2018 देखि सुरु भएको बल्ल कति भयो 1890 4 वर्ष भयो। 4 वर्षमा कति पढ्छ? 4 वर्षमा त हामी बल्ल प्राथमिक विद्यालय स्तरमा छौं अनि यसलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु पर्यो र फेरि एउटा मात्र खोलेर हुँदैन, धेरै इनोभेसन सेन्टरहरु खोल्नु पर्छ अनि मात्र देशको इकोनोमी बढ्छ अनि देशमा शान्ति आउँछ। देशलाई कसैले हेप्दैन, हेप्न पनि सक्दैन। अनि नेपालीहरू विदेशमा रोजगारीको लागि बाध्य भएर जानु पर्दैन। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उम्र लाग्दैन, लाग्दै लाग्दैन। हामी हाइवे मात्रै बनाउने हो, हामी चाहिँ एयरपोर्ट मात्रै बनाउने हो, हामी चाहिँ विश्वविद्यालयहरू मात्रै खोल्ने हो, हैन? अनि विद्यार्थीहरूलाई पढाउने हो, हामी डाक्टरहरू मात्रै उत्पादन गर्ने हो भने हामी हाम्रो देशको इकोनोमी चाहिँ माथि जाँदैन। इकोनोमी माथि नगएपछि यो चाहिँ यसको अस्तित्वमा खतरा हुन्छ, किनभने इकोनोमी बिग्रियो भने सबै चीज भताभुङ हुन्छ। श्रीलङ्काको त देख्नु भएको छ नि, इकोनोमी बिग्रेर नै अहिले त्यहाँ इकोनोमी बिग्रेर नै त्यो भताभुङ भएको हो। इकोनोमी बिग्रेर भताभुङ भएको देशहरू कति देख्नु भएको छ? हामी कुन चरणमा छौँ? हामी आफैले आफैलाई हेर्ने हो। एक त हाम्रो जो परिवेश छ, अहिले महावीर पुञ्जीले भन्नुभयो नि उद्योगपति उसले देश बनाउँछ, उद्योगपतिले उद्योग खोल्छ। उद्योगपतिलाई सम्मान गर्ने, उद्योगपतिलाई सुविधा दिने हामी हाम्रो अहिले परिवेश छैन। हामी कहाँ उद्योगहरू फस्टाइरहेको छैन। म भन्दाखेरि अलि तितो लाग्ला, त हामी विकास गरिरहेका छैनौँ नेपाल, हामी चाहिँ ब्याकगियरमा छौँ। तपाईले रिलेटिभली हेर्नुहोस् भने संसारको दृष्टिकोणमा हामी प्रत्येक वर्ष गरिब भइरहेका छौँ। प्रत्येक वर्ष हामी जहाँकै थिए त्यहीँ छैनौँ, हामी प्रत्येक वर्ष गरिब भइरहेछ। यसको म प्रमाण दिन्छु। 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो, आशा फर्स्ट आयो, त्यो बेला एसियाको पर क्यापिटा इन्कम लगभग एउटै थियो, जापानको पनि इन्डियाको पनि सब घर लगभग एउटै थियो, हैन? आधा यिनीहरू कहाँ पुगिसके, हामी कहाँ छौँ? दुनियाको सबभन्दा कमजोर पासपोर्ट हाम्रो भइसक्यो दुनियाँको, हैन? एसियामा सबभन्दा भ्रष्ट कन्ट्रीमा हामी आइसक्यौँ, भ्रष्टाचारमा अगाडि आइसक्यौँ, हैन? गरिबीमा पनि एसियामा अफगानिस्तानपछि हामी नै छौँ। अफगानिस्तानमा युद्ध चलिरहेछ, त्यसलाई माफ गर्न सकिन्छ। एसियामा हामी विकासको जति नारा दिए पनि हामी सबभन्दा गरिब कन्ट्री हौँ, एसियाको सबभन्दा भ्रष्टाचारी हौँ, हैन? त्यस कारणले यो बुझ्नुहोस् कि हामी जहाँ थिए त्यहाँ छैन। म चीन गएको थिएँ माउसेतुङको टाइममा, त्यो बेला चीनको पर क्यापिटा इन्कम नेपालभन्दा $10 कम थियो, हैन? नेपाल हामी $10 बढी 260 थियो, चीनको 250 थियो, हैन? आज चीन विश्व शक्ति बनिसक्यो, हामी कहाँ छौँ? दुनियाँको हामीले पढेका थियौँ दुनियाँको सबभन्दा गरिब देश भुटान हो, हैन? आज भुटानको पर क्यापिटा इन्कम चाहिँ $3200 पुगिसक्यो, हामी कहाँ छौँ? हैन? हाम्रो दुइटै जो छिमेकी छ, गरिबी तो रिलेटिभ कुरा हो नि, त हाम्रो पर क्यापिटा इन्कम $200-400 बढ्छ, त्यसले न रिलेटिभली वी आर बिकमिङ पुअरर एभ्री डे एभ्री इयर। हामी ब्याकगियरमा छौँ। यो कुरा अलिकति हामीले चिन्ता गर्नुपर्ने कुरा हो। हामी जहाँ कहाँ त्यही छैनौँ। भुटान हामीभन्दा धेरै गरिब थियो, आज भुटान $3200 पुगिसक्यो, हैन? हामी $1000 झुलिरहेका छौँ, $1000 झुलिरहेका छौँ। अब यो किन भइरहेको छ भने अहिले हाम्रा पुञ्जीले भन्नुभयो उद्योग हुनुपर्छ, हैन? सरकारले उद्योग गर्न सक्दैन। सरकारले उद्योग गर्यो भने सबै उद्योग डुबाइदिन्छ र डुबाइदिइसक्यो। हेर्नुहोस् कत्रो ठुलो ठुलो उद्योग थियो, हैन? जनकपुर चुरुट खाना कहाँ गयो, हैन? हेटौडामा बस उद्योग थियो, त्यो कहाँ गयो? उदयपुरमा सिमेन्ट फ्याक्ट्री थियो, त्यो कहाँ गयो, हैन? हेटौडा छाला उद्योग कहाँ गयो? नेपाल एयरलाइन्सको के हालत छ? एक समय थियो जब नेपाल एयरलाइन्सको टिकट पाएन भने मात्रै मान्छे थाईको टिकट कटाउँथे। नेपाल एयरलाइन्स इङ्ल्यान्डदेखि लिएर जापानसम्म पुगिसकेको थियो, अमेरिका मात्रै छुन बाँकी थियो। आज नेपालीहरूलाई यसको हालत के छ बुझ्नुस् त हैन। त्यो अरूको सामान बोकेन भने आफ्नो कर्मचारीलाई तलब दिन सक्दैन। नेपालीहरूले यसको हालत यस्तो छ। कुनै युरोपियन कन्ट्रीमा हाम्रो प्लेन जान सक्दैन। त्यसकारणले यो नभनौँ कि हामी जहाँ प्रगति गरिरहेका छौँ यसलाई मनन गर्नु पर्यो प्रत्येक व्यक्तिले कि नेपाल हरेक प्रत्येक वर्ष गरिब हुँदै गइरहेछ। विश्वको रिलेटिभली हामी पुअर हुँदै गइरहेछौँ। 6 करोड रुपैयाँको तरकारी मात्रै पर डे हामीले इम्पोर्ट गरिरहेका छौँ।